एल हस्पिटल्स रूल क्वेश्चन रहेको छ लिमिट एक्स टेन्स टू जीरो कस हाइपरबोलिक एक्स माइनस कस एक्स डिवाइडेड बाई एक्स साइन एक्स छ है। अब यो क्वेशनमा पनि हामीले के गर्नु पर्यो त सुरुमा चेक गर्नु पर्यो के को फर्ममा छ भनेर हेर्नु त एक्स को ठाउँमा जीरो राखौँ माथिको टर्म के हुन्छ वन माइनस वन जीरो हुने भयो अनि तलको टर्म पनि डिनोमिनेटरको टर्म पनि के हुन्छ त जीरो भयो है जीरो बाई जीरो को फर्म हुने भयो। अब यसमा हामीले एल हस्पिटल रुल लाएर सल्भ गर्नु पर्यो है इक्वल्स टू लिमिट एक्स टेन्स टू जीरो अब यो जुन डिनोमिनेटरमा साइन एक्स छ यो टर्मलाई हामीले हटाउनु पर्यो है सुरुमा त्यसको लागि के गर्न सकिन्छ त कस हाइपरबोलिक एक्स माइनस कस एक्स डिवाइडेड बाई एक्स साइन एक्स बाई एक्स अब यो एक्स बढी भएपछि यता इन्टु एक्स गरिदिउँ है भनेपछि अब इक्वल्स टू लिमिट एक्स टेन्स टु जिरो कस हाइपरबोलिक एक्स माइनस कस एक्स डिवाइडेड बाई अब यो टर्म भनेको के हुने भयो त हाम्रो वान हुने भयो होइन कसरी त लिमिट एक्स टेन्स टु जिरो साइन एक्स बाई एक्स भनेको के हुन्छ त वान हुन्छ है अनि अब एक्स इन्टु एक्स बाँकी रह्यो भनेपछि एक्स स्क्वायर हुने भयो है अब फेरि चेक गर्ने है यो जिरो एक्सको ठाउँमा हालेर हेर्ने के हुने भयो त अझै पनि के छ हाम्रो जिरो छ तल पनि जिरो जिरो बाई जिरोकै फर्ममा छ फेरि के गर्नु पऱ्यो अब यसलाई डेरिभेटिभ गर्नु पऱ्यो है लिमिट एक्स टेन्स टु जिरो अब कस हाइपरबोलिक एक्सको डेरिभेटिभ भने के हुन्छ हाम्रो साइन हाइपरबोलिक एक्स हुन्छ है अनि त्यसै गरी कस एक्सको डेरिभेटिभ भनेको के हुन्छ त माइनस साइन एक्स हुन्छ हाम्रो अलरेडी माइनस छ भनेपछि माइनस माइनसले के हुने भयो त प्लस साइन एक्स हुने भयो अनि डिभाइडेड बाई एक्स स्क्वायरको टु एक्स है अझै फेरि अब यो जिरोको भ्यालु एक्समा राखेर हेर्दा के हुन्छ हाम्रो माथिको टर्म नै जिरो छ तलको टर्म नै जिरो छ भनेपछि जिरो बाई जिरोकै फर्ममा छ अब फेरि डेरिभेटिभ गर्नु पऱ्यो होइन लिमिट एक्स टेन्स टु जिरो साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ भनेको कस हाइपरबोलिक एक्स प्लस साइन एक्सको डेरिभेटिभ भनेको कस एक्स डिभाइडेड बाई टु एक्सको डेरिभेटिभ भनेको के हुन्छ त टू हुन्छ है अब जिरोको भ्यालु हालौँ है त अब एक्सको भ्यालु हालौँ है त यो टर्ममा के हुने भयो त कस जिरो हुने भयो प्लस कस जिरो हुने भयो डिभाइडेड बाई टू इक्वल्स टू कस जिरो भने के हो त वान प्लस वान डिभाइड बाई टू है अब टू डिभाइड बाई टू भनेको के हो त वान एन्सर कति आउने रहेछ त वान आउने रहेछ है।